नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक स्थानीय तहको निर्वाचनमय भएको छ। वैशाख 30 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरू आफ्नो प्रचार प्रसारमा लागिरहेका छन्। स्थानीय तहले काम गरेको 5 वर्ष पनि भयो र नेपालको संविधानको अनुसूची 8ले आधारभूत र माध्यमिक शिक्षाको जिम्मा स्थानीय तहलाई दिएको छ। त्यसअनुसार स्थानीय तहले विगत 5 वर्षमा के काम गरे, के गरेनन्, किन गर्न सकेनन्, आगामी दिनमा स्थानीय तहहरूले के गर्नुपर्छ, मतदाताले उम्मेदवार आफ्नो घर दैलोमा आउँदाखेरि शिक्षाको विषयमा के कस्ता प्रश्नहरू उठाउनुपर्छ भन्ने विषयमा सबैको चासो रहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ शिक्षा क्षेत्रकै विज्ञ प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग। कोइराला सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। 5 वर्षमा स्थानीय तहले के कस्तो काम गरे, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? सबै त्यो साझा त भएन, किनभने साझा ढङ्गले भएको भए के हुन्थ्यो भनेदेखि मेचीदेखि महाकालीसम्म सबै 753 पालिकामै संविधानले जे भनेको छ त्यसलाई कार्यान्वयन गर्नुपर्थ्यो। संविधानले भनेको 3टा महत्त्वपूर्ण कुराकानी थिए। एउटा के थियो भनेदेखि 8 क्लाससम्मको शिक्षा अनिवार्य रूपमा 2085 सालसम्ममा सबैले पाइसकेका हुनुपर्छ भन्ने ग्यारेन्टी गर्नुपर्ने, त्यो बारेमा काम भएन। दोस्रो, त्यो पढेको कुराकानी व्यवहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोडिनुपर्छ भनेको थियो, त्यो काम भएन। तेस्रो, अपाङ्गता भएको लोपोन्मुख जाति र दलितहरू, यो 3टालाई चाहिँ नि उच्च शिक्षासम्म निःशुल्क रूपमा जानुपर्छ, पाउनुपर्छ भन्ने थियो। 3वटा मुख्य काम थियो, ती काममा हात हालेनन्, त्यो नकारात्मक पाटो हो। तर केही सकारात्मक कुराहरू गरे पनि छन्। गरेकोमा मैले के देख्छु भनेदेखि पहिलो काम चाहिँ नि शिक्षकहरूसँग संवाद गर्ने किसिमको संस्कृति बन्या छ, तर सम्झौता गर्ने तरिका बन्या छैन। त्यहाँनिर अप्ठ्यारो भएको छ। सम्झौता भएको भएदेखि शिक्षक महासङ्घले यसरी अहिले हामी केन्द्रमा बस्छौँ भनेर भन्ने चिन्तन ल्याउँदैन थिए, हामी पालिकामा बस्छौँ भन्थे, त्यो स्थितिबाट गुज्रियो। दोस्रो के गरेका छन् भने शिक्षकहरू भर्ना गर्ने किसिमको काम भएको छ। म त्यो शिक्षक स्थानीय पालिकाले भर्ना गरोस् भन्ने पक्षमा छैन, किनभने त्यसले भोलि अर्को समस्या सिर्जना गर्छ भन्ने चाहिँ देख्छु। बरु त्यसको साटो प्रविधि राख्नुपर्छ भन्ने थियो। त्यो प्रविधिको निम्ति केही काम गरेर देख्छु मैले। ठाउँ ठाउँमा प्रविधि, आधुनिक प्रविधिको निम्ति भवन बनाउनेदेखि लिएर के काम गरेर देखिन्छ। त्यस्तै निरक्षरता उन्मूलनको अभियान, सबै केटाकेटीहरूलाई स्कुल पठाउने किसिमको कुरोकानी, व्यावसायिक विद्यालय कम्तीमा एउटा पालिकामा एउटा त बनाऊँ भनेर भन्ने किसिमको अभियान, त्यो किसिमका कामहरू सकारात्मक कामहरू भएको छन्। स्थानीय पाठ्यक्रम अर्को कुरोकानी हो, किनभने स्थानीय पाठ्यक्रम बनाएर कार्यान्वयन गर्नुपर्छ भनेर भन्ने किसिमको जोडबल भइरहेछ। काम त्यसरी चाहिँ भइरहेको देखिन्छ। यो कति ठाउँमा यस्तो काम भयो त? काम नभएको विषयमा हामी पछि जाउँला। कतिवटा पालिकामा 753वटा पालिकामध्ये कतिवटामा भयो जस्तो लाग्छ? गजब छ। अब उहाँहरूले तथ्याङ्क दिनुहुन्न, सरकारले तथ्याङ्क राख्दैन भनेपछि पालिकासँग पनि त्यो तथ्याङ्क छैन। कुन स्कुलले गर्यो, कुन स्कुलले गरेन भनेर भन्ने पालिकासँग तथ्याङ्क छैन। प्रदेश सरकारसँग पनि छैन, सङ्घीय सरकारसँग पनि छैन। अब भएको तथ्याङ्क कोसँग रहेछ भने गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घ, यो दुईटासँग चाहिँ नि केही जानकारी छ। तर उनीहरूले पनि के गरे भनेदेखि पहुँच भएको ठाउँमा माने यो स्याम्पल छनौट जुन किसिमको छ नि, त्यो ठाउँबाट अभ्यासहरू भएको देखिन्छ। जस्तो सर्लाहीको बागमती नगरपालिका एउटा उदाहरण होला, होइन? त्यस्तै गर्छ नि स्याङ्जाको भिरकोट अर्को उदाहरण होला, स्याङ्जाको वालिङ अर्को किसिमको उदाहरण होला, सोलुको थुलुङ दुधकोशी अर्को किसिमको उदाहरण होला। यसरी चाहिँ त्यो ठाउँको उदाहरणहरू छन्। भनेपछि ती पालिकाहरूले केही काम चाहिँ गरेका छन्। तर चाहिँ संविधानले भनेको जुन सरले चाहिँ भन्नुभयो 3वटा विषयहरू, त्यो विषयमा उनीहरूले पनि काम गर्न सकेनन्। बिचराहरू, मैले बिचराहरू भने, बिचरा किन भने भनेदेखि नि उनीहरूको निम्ति अप्ठ्यारो हो क्या। संविधानको अनुसूची 8 गरौँ भनेर भनेदेखि शिक्षा नीतिले अनुसूची 9 समात्यो। राजनीतिज्ञहरू अनुसूची 9कै वकालत गर्ने भए, कर्मचारी तन्त्रहरू अनुसूची 9कै वकालत गर्ने भए, शिक्षक महासङ्घका साथीहरू 9कै वकालत गर्ने भए, प्याप्सन एन्ड प्याप्सनका साथीहरू पनि 9कै वकालत गर्ने भए। 9को सूची भनेको साझा अधिकारको सूची, जे पनि साझा। अब साझा भएपछि बाजा
नेपालीको ढङ्गमा त साझा कि बाजा थियो। अनुसूची 8 गर्न दिएको भएदेखि हुन्थ्यो। अब अनुसूची 8 गर्नलाई दिनलाई हाम्रो संविधानविदहरू पनि बिचारा, मैले बिचारा किन भने विद भएपछि त आँटेर भन्नुपर्छ नि, यो त हो है तिमीले अपराधै गर्यौ भन्न सक्नु पर्थ्यो नि। तर सर्वोच्च अदालत भन्न सक्ने हैसियत उहाँहरूसँग रहेनछ। सर्वोच्च अदालत कस्तो किसिमको ढङ्गको गरिदिँदो रहेछ भन्दाखेरि अनुसूची 9 मा होस् कि 8 मा होस् उसलाई मतलब भएन। उसलाई त दस्तावेज चाहिने हो, तपाईँको यो कागज छ ऊ कागज छ, कागज हो का संविधान हो? उसले त प्रमाण भन्न थाल्यो। उसले संविधान अनुसार म संविधानको अनुसूची 8 को गरेको छु, मलाई यति भनिदिनुहोस् एकल अधिकारले जित्छ कि साझाले जित्छ, यति भनिदिनुहोस्, बाँकी म काम गर्छु भन्न सक्ने हैसियत पनि स्थानीय सरकारको भएन। किन भएन भन्दाखेरि राजनीतिक दलले भनेनन्, किनभने उनी दलका प्रतिनिधि हुन्, जनताका प्रतिनिधि होइनन्। अहिले निर्वाचनमा हेर्नुहोस् त रस्साकसी केन्द्रीय नेतालाई रातभरि निद्रा लागेको छैन, किनभने मेरो पालिकाको अध्यक्षको वडा अध्यक्ष छान्न काम होइन नि त्यो, योको काम हुनुपर्ने काम होइन नि त्यो। त जनतामा को मान्छे भिजिया छ भन्ने यिनीसँग रेकर्ड छ र छैन नि? कुन पालिकामा कुन कार्यकर्ताको के छ भनेर कुनै पार्टीसँग गएर तथ्याङ्क खोज्न सक्नुहुन्छ? यो किन गर्न सकेनन् त? यो एउटा साझा अधिकारको सूची भनेर बनाइएको छ। संविधानको धारा 57ले अधिकारको प्रयोग संविधान र गाउँ वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ पनि भनेको छ। त्यो अनुसार त उनीहरूले आफूले कानुन बनाएर पालिकाहरूले किन काम गर्न सकेन? कानुन बनायो भने सर्वोच्चलाई दिन्छ। उदाहरण छ। उदाहरण कसरी छ भन्दाखेरि बर्दियाको ठाकुरबाबा नगरपालिकालाई हेर्नुहोस्, त्यही मुद्दा हो। त्यही मुद्दा चाहिँ नि उसमा हेर्नुहोस्, के अरे ओखलढुङ्गाको खिजीदेम्बामा गएर हेर्नुहोस्, त्यही मुद्दा हो। खिजीदेम्बा हार्छ, ठाकुरद्वारा जित्छ, अथवा ठाकुरद्वारा हार्छ, खिजीदेम्बा जित्छ। यतिबाटै स्पष्ट हुन्छ कि हाम्रो यो के भन्छ न्यायकर्ताहरूको दिवालिया भन्नुहोस् न। त्यो न्यायकर्ताको दिवालिया भएपछि त के भयो भन्दै न्यायकर्ताले बोल्नु सकेन। न्यायकर्ताले त के भन्नु पर्थ्यो नि, संविधान समात्या भए हुन्थ्यो नि। उसले कहाँ कागज समात्या भने? त्यो कागज समात्ने होइन नि त उसले त संविधानको रक्षक भने होइन र उसलाई हो नि। संविधानको अनुसूची 8 अनुसार उसले काम गरिदिएको भए, त्यो अनुसारको फैसला गरिदिएको भए, संविधानको मर्म अनुसार फैसला गरिदिए भए, त्यति गरिदिएको भएदेखि के हुन्थ्यो भने स्थानीय सरकारले भट्टाभट ऐन नियम कानुन सबै फटाफट बनाउँथे र अनि त्यसै गरी के भनेर तल लेख्थे भनेदेखि सङ्घीय सरकारको ऐनसँग बाजियो भने बाजिएको हदसम्म स्वतः खारेज हुने गरी भनेर लेखेर चाहिँ गर्थे नि त। त्यति गर्न पनि दिएन। अब यता सङ्घीय शिक्षा मन्त्रालय त्यो ऐन चाहिँ जारी गर्दैन, सङ्घीय शिक्षा ऐन। कारण के भन्दाखेरि स्थानीय सरकारको निर्वाचन पहिले हो, निर्वाचन हुनुपर्ने सङ्घीय सरकारको, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीयको। प्रक्रिया उल्टो भयो। उल्टो भइसकेपछि यिनले कमसेकम हतार गरेर चाहिँ यहाँबाट ऐन दिएको भए के हुन्थ्यो? नीति बनाइदिए भए, नीति त बनाए खैर, त्यो नियमावली वा कार्यविधि यिनीहरू बनाइदिए भए के हुन्थ्यो? कर्मचारीले समात्ने भनेर भनेको त्यो सानो कागज हो, सानो कागज हो। ऐन नियमावली हेर्ने उसले सर्वोच्चले समातिदिएको भएदेखि सर्वोच्चले वा अदालतहरूले चाहिँ संविधान समातिदिएको भए कति राम्रो हुन्थ्यो। तिनले त्यो संविधान समातेनन्। परिणाममा त के भयो भनेदेखि दुःख पाइयो। अब नेताहरूले पनि त्यही किसिमको गरे। अब यो चाहिँ गर्न नसकेको के संविधान सर्वोच्च अदालतको फैसला नै हो कि स्थानीय तहले आफूले काम गर्न नचाहेको, उनीहरूको क्षमता नपुगेको? दुईटा कुरालाई म आधार मान्छु। एउटा चाहिँ नि सर्वोच्चको फैसला अनुसूची 8 अनुसार तिमीले गर भन्न सक्ने हिम्मत नभएको न्यायाधीशहरूको देशमा बाँच्नु पर्यो। हाम्रो नीति पीडा त्यो हो। त्यसले बोलिदिया भए 8 गर्थे। दोस्रो हाम्रो राजनीतिक नेतृत्व, जो सर्वोच्च नेता भनेर जसलाई भन्छौँ हामीले, राजनीतिक दलका आफ्ना दलका छन्, चाहे त्यो लोसपा होस् कि अथवा चाहिँ जुनसुकै पार्टी होस्, तिनका नेताले बोलिदिएको भएदेखि, किनभने कार्यकर्ता त उनका कार्यकर्ता हुन् नि, स्थानीय सरकारका मान्छेहरू भनेर भने त उनका कार्यकर्ता हुन् नि, ती स्थानीय तहका कार्यकर्ता। ती कार्यकर्तालाई यसो गर, तिमी संविधान समात है, तिमीलाई अर्थ नसमात भनिदिया भए नि हुन्थ्यो। त्यो दुइटै कुराकानी नगरिदिया हुनाले बरु। यो राजनीतिक दलहरूले, राजनीतिक दलका नेताहरूले भनेपछि शिक्षालाई प्राथमिकता नदिएको कारणले गर्दा यो संविधानको अनुसूची 8 को कार्यान्वयन नभएको भन्न मिल्छ त? मजासँग मिल्छ। किनभने उनीहरूले चासो किन दिएनन् राजनीतिक दलहरूले? उनले कुरो बुझाछन्। कुरो के बुझाछन् भने राणाले के भन्थे, पढायो भनेदेखि मेरो राज्यको विरुद्धमा हुन्छ। हाम्रा नेताहरू त्यही दिक्षाबाट आएका हुन्। तिनले नि के बुझाछन्, पढाए मान्छे त विश्लेषण गर्न थाल्छ, भेडापाटी भएर सही गर्न त आउँदैन। उसले त सोध्छ, यो दलको यो छ, यो दलको यो छ भनेर हेर्न थाल्छ। त्यो भएपछि कुनै पार्टीको हुँदैन मान्छे, जस्तो युरोप अमेरिकातिर हुन्छ। कुनै दलको हुँदैन नि। दलको भने त 5-10% हुने हो। हाम्रो त यहाँ दलको भनेर भने 60-65 अचम्म हो नि। सबै दलहरूको जोड्ने हो भने जनसङ्ख्याभन्दा बढी हुन्छ।
भने हाम्रो मान्छेहरूको त त्यो किसिमको अवस्था भयो नि। त्यसले गर्दाखेरि हाम्रो निर्णायक मत के भयो भन्दै कमजोर मान्छेहरू भयो। उनीहरूको निर्णायक मत भनेको विवेकशील मान्छे भयो। अब हाम्रो नेतृत्वले के चाहन्छ भन्दै नपढायो भन्दाखेरि भेडापाठा बनाउनु पाइन्छ, ल आइज भनेर भन्छ, हुन्छ। तर राजनीतिक दलले र दलका नेताहरूले भाषण गर्ने बेलामा आफ्नो घोषणापत्रमा त ठुल्ठुला विषयहरू लेखेका हुन्छन् नि त शिक्षाकै क्षेत्रमा। नेपालीहरूलाई सी जिनपिङ चीनको राष्ट्रपतिले राम्रोसँग दनक दिनुभएको छ। उहाँले दिएको दनक के हो भने हामी जे बोल्छौँ त्यो गर्छौँ। पछि तिमी यस्ता बकबकेहरू रौ, तिमीहरूले बोलेको कुरा गर्दैनौ भनेर भने हो। अब उदाहरणको लागि भनौँ, अब नेपालीको कस्तो दशा, नेकपा हुँदाखेरि चाहिँ के भनेर लेखेको थियो दस्तावेजमा, घोषणापत्रमा भने 70%लाई म चाहिँ नि व्यावसायिक शिक्षामा लाउँछु। व्यावसायिक र प्राविधिक शिक्षा थियो। भयो त 5 वर्ष त बित्यो। भयो त भने कतै पनि भएन, कुनै पनि भएन। किन भएन भनेर कसैले भन्दैन। अब फेरि लेख्ने त्यही हो। नेपाली काङ्ग्रेसले ठिक्कै त्यही शब्द लेखेको छ। अहिले नेपाली काङ्ग्रेसको दस्तावेज हेर्नु हो भने ठिक्कै त्यही देखिन्छ। 70% मान्छेहरूलाई चाहिँ हामी यसो गरेर गर्छौँ। तर गाउँमा त प्राविधिक शिक्षालयहरू त खुलेका छन् नि त। कतिजना गए? एउटा पालिकामा एउटा प्राविधिक विद्यालय, कतैतिर 2टा होला 3टा होला। त्यहाँ जाने मान्छे भनेर जम्मा 40 जना एउटा प्राविधिक उसमा। 40 जनामा पनि पोहोर सालको भन्दा यो पटक 60% विद्यार्थी घटे। त्यसबाट स्पष्ट भाषा के हो भने हाम्रो विद्यार्थी त्यहाँ पढ्दैन। किन पढ्दैन भन्दाखेरि चाहिँ त्यहाँ जाने कमजोर केटाकेटी, गणित जान्दैन, विज्ञान जान्दैन, गणित र विज्ञान जोडेर हालिदिएछ। अब हाम्रो मान्छेहरूले के नजान्दो रहेछ भनेदेखि विज्ञान खोज्ने, गणित खोज्ने भन्ने बुद्धि आउँदो रहेनछ। घरको गणित खोज भने अब त घरको गणित खोज्न थाल्थ्यो नि त। अनि गणित त सजिलो रहेछ भन्थ्यो नि त। भात पकाउँदाखेरि पानी कति हाल्छौ भनेर भने अब त गणित त जानिरहन्थ्यो नि त। विज्ञान पनि त्यहीँ खोज भने अब त भन्थ्यो त त्यसले। त्यो ढङ्गले शिक्षक नपढाउने अनि बिचारा विद्यार्थी घटे। अब भनेपछि त पालिकामा भयो 70%, झन् घट्दै गयो। लगानी बढ्यो, उत्पादन घट्यो। अच्छा, स्थानीय तहमै जाउँ। सिकाइ उपलब्धि बढाउन गुणस्तरीय शिक्षामा लगानी गर्नका लागि केही काम त गरेका छन् भनेर सरले नै भन्नुभयो। हो, तर त्यो पर्याप्त भएन। एकदम कुनै स्कुलहरूको उदाहरण भयो। कुनै स्कुलको राम्रो गरे, कुनै स्कुलले राम्रो गर्न सकेन। एउटाले राम्रो बनाएपछि अरू सबैलाई त्यस्तै बनाउनु पर्छ भनेर अनि पछि पालिकाहरू लागेका भन्न मिल्छ कि मिल्दैन? कहीँतिर गरेका छन्। कहीँतिर गरेको मैले किन भने भनेदेखि फलान ठाउँमा यो जस्तो स्याङ्जाकै वालिङ नगरपालिकाले चाहिँ गरेको तरिकालाई भनौँ, उनले के गरे भने ल शिक्षकहरूलाई के चाहियो, म कसरी सहयोग गर्न सक्छु भनिदिए। काम बिस्तारै गर्दै गर्दै रिटायर भएका मान्छेहरूलाई पनि उपयोग गर्यो, अरू मान्छेहरूलाई पनि उपयोग गर्यो, कृषिको मान्छे, स्वास्थ्यको मान्छे, वनको मान्छे स्कुलमा लगेर जोडियो। त्यो किसिमको तरिकाहरू चाहिँ गरेका उदाहरणहरू छन्। तर अब सबैतिर त्यो किसिमको नेतृत्वै भएन। अब त्यो नेतृत्वको क्षमताले पनि एउटा असर गर्यो, ठुलो निर्णायक काम गर्दो रहेछ। अर्को चाहिँ पालिकाका प्रमुख उपप्रमुखका सन्तान निजी विद्यालयमा पढ्ने, सामुदायिक विद्यालयमा चासो नदिने, त्यो भए हुनाले पनि उनीहरूले विद्यालय शिक्षातर्फ ध्यान नदिएको भन्न मिल्छ कि मिल्दैन? यो भन्न मिल्ने हो, गर्न नमिल्ने हो। मैले त्यसो किन भने भनेदेखि नि अहिले एकचोटि विचार गर्नुहोस् त, माननीय उमेश श्रेष्ठ सांसद हुनुहुन्छ, निजी विद्यालयको टाइकुन, कुनै बेला चाहिँ त्यो किसिमको भएको, उहाँ चाहिँ पब्लिक स्कुलको बारेमा कुराकानी गर्नुपर्दा के गर्ने हो, कता बोक्ने हो? रमेश सिलवाल अर्का टाइकुन, मैले बाम र काङ दुइटै जोडेँ। अब त्यो दुइटै टाइकुनलाई एकचोटि विचार गरेर हेर्नुहोस् त, उनले जनताको कुराकानी गर्ने कि स्कुलको कुराकानी गर्ने? नेताहरूको ढङ्ग हेर्नुहोस्, आफ्नै लगानी छ उनीहरूको। नेताकै लगानी भइसकेपछि नेताहरूले फट्याइ गरे आयो कि त्यो ठड्डै फट्याइ हो, त्यो त झुट कुराकानी हो। तर प्रत्यक्ष रूपमा त कहीँ पनि लगानी गरेका छैनन्। हामी भन्छौँ नेताहरूको लगानी छ भनेर। उनका कसैको श्रीमतीका नाममा, कसैको श्रीमानका नाममा, कसैको छोराको नाममा, कसैको छोरीको नाममा, बुद्धि त यही हो नि। नभए नि कार्यकर्ताको नाममा, नभए नि त्यहाँबाट पैसा आउँछ भनेर भने ढुक्कको नाममा। दुर्गा प्रसाद त्यसै कराउँदैन नि। दुर्गा प्रसाद किन कराउन सक्ने हिम्मत गरे हो भनेर चाहिँ पैसा खाएको हुनाले न हो। नत्र नेतालाई गाली गर्न सक्छ त्यसरी? सक्दैन नि। किन सक्दैन भन्नु? त्यसबाट बुझ्ने कुराकानी के हो भने निजी विद्यालय दुहुने गाई हुन्। तिनले मजासँग दुहेका छन्। दुहेको हुनाले र आफ्नो पनि लगानी छ, अर्काले पनि दुहुन पाएका छन् भनेपछि चाहे जङ्गल बसुन् चाहे घर बसुन्, दुनै नेताहरूले चाहिँ त्यसलाई मजासँग फाइदा लिन पाएछन्। अब निजी विद्यालयको बारेमा नै भन्छन्, भन्दैनन्। त्यही सिको होइन स्थानीय तहमा जाने, सिको त्यही हो, गर्ने त्यही हो। भनेपछि त्यो राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनको तयारी भइरहेको बेलामा त्यो घोषणापत्रमा लेखेका विषयहरूलाई हामीले चाहिँ
घोषणापत्रमा मात्रै राखौँ। अहिलेसम्म त त्यही हो, किनभने मेरो घोषणापत्रमा यो लेखा छ, म यो मेरो घोषणापत्र कार्यान्वयन गर्छु भनेर कतिजना पालिकाको मान्छे भेटाइन्छ र? भेटाएको भएदेखि त हामीसँग के हुन्थ्यो भने 8 क्लाससम्म निःशुल्क रूपमा पढाइ बन्दोबस्त हुन्थ्यो। कुनै पालिकामा छैन। यो त सम्भव छैन। त्यतिकै लेखिदिनका लागि संविधानमा लेखियो भन्ने छ त। निःशुल्क शिक्षा त कहीँ पनि हुँदैन। के त अभिभावकको गोजीबाट तिर्ने हो कि त राज्यले तिर्ने हो? राज्यले तिर्दाखेरि पनि अभिभावकले कर तिरेपछि त्यही पैसाबाट तिर्ने हो भनेपछि त अल्टिमेटली त अभिभावक नै हो भन्ने प्रश्न उठिरहेछ त। त्यसमा नाइ भन्नुपर्ने कुरै छैन, किनभने सरकारले आफै पैसा त दिन सक्दैन। उसले कि कर लाउनु पर्यो कि रहरले तिराउनु पर्यो? यही दुईवटा भाषा न हो। रहरले तिराए दान हुने हो, करले तिराएदै कर हुने हो, होइन? जबरजस्ती गरे कर हुने हो। अब त्यो कर तिराउने कि रहर तिराउने, यति दुईवटा कुराकानी हो। रहरले दान गर्छन्, एउटा उनको काम हो, जस्तो निजी विद्यालयहरू जाने। अब निजी विद्यालय मुर्दाबाद भन्न सक्ने अवस्था पनि रहेन, किनभने संविधानले दियो, संस्कृतिले दियो, राजनीतिक दलको लगानीले दियो। अब त्यसो भएपछि दुईवटालाई कसरी जोड्ने त? साँच्चै निजी विद्यालय र सरकारी विद्यालयको यो दूरी पनि धेरै छैन। त्यस्तो बेलामा उनको ल्याब प्रयोग गर्ने कि लाइब्रेरी प्रयोग गर्ने कि शिक्षक प्रयोग गर्ने कि उनको यहाँबाट के प्रयोग गर्ने उताबाट के प्रयोग गर्ने भन्ने किसिमको दोहोरो व्यवस्था मिलाउन सक्ने हो भने ती पनि हाम्रै देशका हुन्। त्यही भएर त अघिल्लो वर्षको बजेटमा चाहिँ निजी विद्यालयहरूले सामुदायिक विद्यालयको चाहिँ भवनदेखि लिएर भौतिक पूर्वाधार प्रयोग गर्न सक्ने भन्ने व्यवस्था बजेटमै आएको थियो। उल्टो फर्काइदिए के हुन्छ? सरकारी विद्यालयले निजीसँग यसरी सहकारी गर्ने भन्ने के हुन्छ? प्रश्न त्यहाँनिर हो नि। त्यहाँ त प्रश्न के हो भने त्यो प्रस्ताव पनि त तपाईँ सरले भने जस्तैको होइन। त्यसको अर्को कारण छ। अर्को कारण के हो भने त्यसको निम्ति मोडालिटी बनाइदिनु पऱ्यो नि त। पालिकामा बसेर पालिकाको पिछेको मोडालिटी, एउटा पालिकामा एउटा तरिका होला, अर्को पालिकामा अर्को खालको होला। सबै देशैभरि एउटै भनेर भने त बहुलवाद भनेर किन भन्नु हो? 753वटा पालिका किन चाहियो? वा चाहिँ राष्ट्रिय गानमा चाहिँ के अरे बहुलको शब्द किन प्रयोग गर्नुपर्ने हो? त्यसबाट स्पष्ट के हो भनेदेखि हाम्रो नेतृत्वको एकल सोच व्यवहार चाहिँ बहुल हुनुपर्ने, त्यो स्थितिमा मिलेन। मिलाउन सक्ने हो भने कति सजिलो थियो भनेदेखि अहिले निजीहरूलाई मुर्दाबाद भन्ने मान्छेहरू घटे। जसले मुर्दाबाद भन्थे यो दुई थरीका विद्यार्थी बनाए भनेर भन्ने मान्छे तिनैको लगानी छ। अहिले तिनैका मान्छेको लगानी छ। अब उनको नाङ्गेझार भयो भनौँ न। त्यो नाङ्गेझार भइसकेको अवस्थामा त ठिक बेला थियो नि त। अब चाहिँ डिजाइन बनाए हुन्छ नि, काठमाडौँ नगरपालिकाले बनाउन सक्थ्यो, अर्को कुनै पालिकाले बनाउन सक्थ्यो। पालिकामा सहकार्य गर्ने र सम्झौता गर्ने डिजाइन बनाउने भए फटाफट काम हुन्थ्यो। त्यसले यो उपयोग गर्ने व्यवस्थापकीय सिप चाहिँ नि हाम्रो निम्ति खट्कियो के। यो त्यसो भने शिक्षा चाहिँ चुनावी एजेन्डा बन्न सकेन। हामी तपाईँ सरहरू भनिराख्नु भएको छ, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू भनिराख्नु भएको छ, तर पनि शिक्षा चुनावी एजेन्डा किन बन्न सकेन? पैसा चाँडो आउँदैन भनेर। किनभने राजनीतिज्ञले स्पष्ट भाषामा हेऱ्यो भनेदेखि डाक्टर शशाङ्क कोइरालाले भनेको कुराकानी 6 करोड, निर्वाचन आयोगले भनेको 5 करोड, प्रचण्डले भनेको 4 करोड। स्पष्ट हो। एउटा पालिका जित्नलाई त्यति चाहिन्छ भनेपछि उनले बुझाएको दस्तावेज निर्वाचन आयोगमा कति बुझाए? 24 लाख, 23 लाख, कति हजार, कति सय। स्पष्ट हो। झुटको खानी हो भने त निर्वाचन आयोगले स्पष्ट बुझिसकेको छ। उहाँहरूले भनेकै वक्तव्यबाट बुझिसकेको छ। त्यो त झुटै झुट हो नि। अब झुटहरूले चाहिँ के बुझ्छन् भने पैसा कहाँ आउँछन् भनेर भन्नुभयो। किनभने 6 करोड लगानी, 6 करोड लगानी भए पैसा कहाँ ल्याउनु? घरबाट कहीँबाट त उठाउनु पऱ्यो। त्यहाँ गएर उठाउने भनेर भने के हो भने भवन बनाउनेमा उठ्छ, बाटो खने उठ्छ। स्कुलमा कहाँ के उठाउनु त? त्यो एउटा विद्यालयको भवन बनाइदिइसकेपछि सक्यो। 20-30 वर्षलाई त सक्यो, पुग्यो। त्यसो भइसकेपछि उनले के बुझ्छन् भने यहाँ पैसा आउँदैन, त्यसैले हो। दोस्रो कुरो पनि छ। दोस्रो कुरो के रहेछ भन्दाखेरि राजनीतिक दलहरूले अहिले नै हेर्नु न, ठाकुर गैरेले बाल अखिल होइन त, माओवादीले क्रान्तिकारी विद्यार्थी, नेपाली काङ्ग्रेसले अहिले चाहिँ 8 क्लासदेखि उ गर्ने भनेर प्रधानमन्त्रीले भर्खरै बोल्नुभयो। बुद्धिको भाँडो त के रहेछ भने त्यो विद्यार्थीलाई उपयोग गर्ने, दुरुपयोग गर्ने भनौँ न, उपयोग पनि। त्यो पनि सामुदायिक विद्यालय निजीमा त यिनीहरू जान सक्दैनन्। अब आफैले लगानी गरे कसरी जानुहुन्न? आफ्नो लगानी डुब्छ, आफ्नो लगानी डुब्छ नि त। त्यसले त्यो भन्ने छ नि त, मितैका सन्तान मरुनु भनेर भन्ने त्यही भाषा हो। त्यसो भनेपछि त आफ्नो सन्तान मर्नुभन्दा मितैको सन्तान मरोस् भनेर भन्ने छ नि त पहिलेको कविता। त्यही किसिमको कुरोकानी हो। त्यसो हुँदाखेरि चाहिँ उनले के गरे भनेर भन्ने, यहाँ लगानी गर्यो भने मेरो चाहिँ खासै फाइदा छैन भनेर भन्ने बुझ्या हुनाले उनले देखाउनलाई काम गरे।
अर्कोमा सकेन। शिक्षक दरबन्दी अर्को पाटो हो। एकचोटि विचार गर्नुहोस् त, मनाङमा 7वटा 8वटा 2टा 3टा शिक्षकहरूलाई, मुस्ताङमा 2टा 3टा के अरे विद्यार्थीलाई एउटा शिक्षक दिने, अनि मधेसमा चाहिँ 115-20 विद्यार्थीहरूको निम्ति चाहिँ एउटा शिक्षक दिने, बेइमानी होइन? मधेसलाई अन्याय होइन? अन्याय हो नि। त्यो अन्याय कसरी सल्टाउन सकिन्थ्यो भन्दाखेरि त मधेसमा कि विकल्प सोधिदिनु पर्थ्यो, त्यसो भएदेखि प्रविधि साथ हो कि हिमालमा अर्को विकल्प सोध्नु पर्थ्यो, त्यसो भएदेखि यो सबै क्लासै पछि शिक्षक नदिने, एउटा शिक्षक दिने जो सबै विषय पढाओस्, त्यो चाहिँ विज्ञ MA PhD गरेर मान्छे राखिदिउँ न, दिउँ न पैसा उसलाई। त्यसो गरे भएदेखि लगानी पनि दुईजना शिक्षकको तलब बराबर एउटालाई दिउँ, 3जना शिक्षक बराबरको तलब दिउँ, के फरक पर्थ्यो र? अब यो तरिका गर्ने हो भनेदेखि हाम्रो निम्ति सजिलो छ। त्यो बारेमा त लेख्दैन घोषणापत्रमा। किन लेख्दैनन् भनेर भन्दै जति मान्छे बढायो उति उनका भोट बढ्ने हुन्। मेसिन बढाएर त के भोट बढ्छ? त्यो यो त्यसमा चाहिँ अब स्थानीय तहको उम्मेदवार छनौट गर्दा शिक्षा क्षेत्रमा सुधार चाहने मान्छेले के गर्नु पर्यो? मेरो दृष्टिकोणमा चाहिँ नि संविधानको कुरालाई अक्षरशः म पालन गर्छु भनेर भन्ने पहिलो कमिटमेन्ट उसको चाहिँ त्यो चाहियो, प्रतिबद्धता उसको त्यो भनेको संविधानले राम्रो कुरोकानी के लेखेको थियो भनेर भन्दाखेरि सबैलाई शिक्षा दिने डिजाइन थियो। निशुल्क सकिँदैन भन्दाखेरि सशुल्क गरौँला। सशुल्क भन्न मन लागेन भन्दाखेरि अभिभावकले खुसी राजीले तिर्या भन्नुला, पैसा सहयोग भन्नुला, के नाउँ भनेर त गरेकै छ नि। अहिले यहीँ गरेको छ नि। राम्रो भएका स्कुलहरूलाई विश्वनिकेतन त्यहीँ हेर्न जानुहोस्, अथवा चाहिँ त्यो तरुण माध्यमिक हेर्न जानु न, त्यहीँ नजिकै छ नि, पर जानै पर्दैन। त गरेकै छन् नि, त पैसा त लिएकै छन्, फकाएर लिए, पक्त्याएर लिए। अब यो किसिमको प्रक्रिया गर्ने तरिकामा उहाँ जान सक्नुहुन्थ्यो। त्यसैले संविधानले भनेको कुरा म अक्षरशः कायम गरेर पालना गर्छु भने भए हामीलाई समात्न के हुन्थ्यो भने संविधानको धारा के अरे 30 समात्या हो कि 40 समात्या हो कि 51 समात्या हो कि कुन समात्या हो तपाईँले भन्न सक्थ्यो नि त। मलाई लाग्छ त्यो कुरो नै सबभन्दा बलियो ढङ्गले राख्यो भने अहिले धेरै कुराहरू सल्टिन्छन्। स्थानीय तहलाई भनेपछि के हाम्रो चाहिँ स्थानीय तहलाई जुन अधिकार दियो त्यो बढी भएको हो कि दिनुपर्ने त्यही हो त? अब कसैले गर्नुपर्छ। सामान्यतः के हो भनेदेखि सङ्घीयता र विकेन्द्रीकरणमा विश्वास गर्ने हो भने स्थानीय सरकारलाई अधिकार दियो धेरै भनेर भन्न पाइँदैन। उनले अधिकार अभ्यास गर्न जानेनन् भनेदेखि सघाउनुपर्छ, उनीहरूलाई सिकाउनु पर्यो। हो, जानेका छन् भनेदेखि उसलाई चाहिँ स्याबास भन्नुपर्छ। अब स्याबासीको निम्ति कोले जानेछन् त्यो पनि थाहा छैन, कोले जानेनन् त्यसलाई पनि थाहा छैन। कृषिमा के होला, स्वास्थ्यमा के होला, शिक्षामा के होला, जोड्ने के गरी होला, यो सब कुराहरूमा चाहिँ गर्ने किसिमको चिन्तन बन्ने हो भने अधिकार धेरै भएको म चाहिँ भन्दैन। भनेपछि चाहिँ अब स्थानीय तहहरूलाई थप सशक्त बनाउनु पर्ने आवश्यकता छ। सानो कुरोले सक्छ, प्रतियोगी बनाउने, सहयोगी बनाउने, त्यो संविधानकै भाषा हो। फेरि मैले नयाँ भाषा भने पनि होइन, प्रतिस्पर्धी र सहयोगी भन्ने दुईवटा शब्द परेको छ। 753वटा पालिकाहरूको बिचमा प्रतिस्पर्धा गराउने, त्यो प्रतिस्पर्धा भनेको सकारात्मक प्रतिस्पर्धा, सुधारको प्रतिस्पर्धा भइहाल्छ। गुणस्तरमा प्रतिस्पर्धा, सिप सिकाउनेमा प्रतिस्पर्धा, हाम्रा पुर्खाको ज्ञान र आधुनिक ज्ञान जोड्ने किसिमको प्रतिस्पर्धा, भवन राम्रो बनाउनेमा प्रतिस्पर्धा, शिक्षकहरूलाई चाहिँ तालिम दिनेमा प्रतिस्पर्धा, शिक्षकहरूलाई नयाँ नयाँ कुराकानीमा अध्यावधिक गरिराख्ने किसिमको प्रतिस्पर्धा, 5-7वटा क्षेत्रहरू पत्ता लगाएर वा निशुल्क बनाउनेमा प्रतिस्पर्धा, अथवा सशुल्कै हो भनेदेखि पनि एउटा ग्यारेन्टेड ढङ्गको, वा विपन्नलाई नलिने सम्पन्नलाई नछोड्ने केही बनाए हुन्छ नि त। निजी र सरकारीलाई चाहिँ जोड्ने, धार्मिक स्कुलहरूलाई जोड्ने, सहकारी स्कुलहरूलाई जोड्ने, यस्तो किसिमको ढङ्गको चिन्तन गरिदिने हो भने प्रतिस्पर्धा पनि हुन्छ। सहयोगमा अब एउटा स्कुलले अर्कोलाई कसरी सहयोग गर्ने, निजी होला सरकारी होला, अथवा सरकारी होला, निजी होला, अथवा धार्मिक होला, धार्मिक र सरकारी होला, वा सहकारी र सरकारी होला, कुनै होला, त्यसलाई कसरी सहयोगी बनाउने, यति चिन्तन गरिदिने हो भने शिक्षकमा सहयोग कसरी हुन सक्छ, भौतिक सामग्रीमा सहयोग कसरी हुन सक्छ, अभिभावकको योग्यता क्षमता आदि इत्यादिलाई जोड्नेमा कसरी हुन सक्छ, यति गरिदियो भने त सकिहाल्छ। शिक्षामा सुधार, हामीले खोजेको सुधार आउन सक्छ, आमूल परिवर्तन हुन सक्छ। म त धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र स्थानीय तहले विगत 5 वर्षमा के गरे, किन गर्न सकेनन् भन्ने बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद। मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गरेँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग स्थानीय तहले विगत 5 वर्षमा केही राम्रा काम गरेका छन्,
केही प्रयास गरेका छन्, तर त्यो प्रयास सम्पूर्ण 753वटा पालिकाहरूमा पुग्न सकेको छैन भन्ने विषयमा छलफल गर्यौँ। त्यति मात्र होइन, राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा लेखेका कुराहरू पुरा गर्नेतर्फ चासो नदिइकन अन्य विकासका काममा लाग्दाखेरि स्थानीय तहहरूले शिक्षा क्षेत्रमा सोचे अनुरूपको उपलब्धि काम पुरा गर्न सकेनन् भन्ने विषयमा पनि आज उहाँले धारणा राख्नुभएको छ। आजको लागि यति नै। हामी अर्को साता शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग बसेर यसरी नै पुनः छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।